सिंगो मानव जातिको आवश्यकता आजको तीनवटा कुरामा केन्द्रीभूत छ। स्वास्थ्य, शान्ति र सिर्जना। पुनः याद गर्नुस् यसलाई। आजको संसार भरिका मान्छेको खाँचो, मूल खाँचो, वास्तविक खाँचो यही तीनवटा शब्दमा केन्द्रीभूत छ, केन्द्रित छ। स्वास्थ्य, किनभने कोही पनि मान्छे दुनियाँभरमा सामान्यतया स्वस्थ भएर बाँच्न सकिएको छ। शान्ति, कोही पनि मान्छे दुनियाँभरमा शान्तपूर्वक विचरण गर्न, जीवन यापन गर्न सकिरहेको छ। सिर्जना, अधिकांश मान्छे सृजनशीलताबाट टाढा छ। अतः हिजोको दुनियाँ जस्तो अशिक्षाको मार यो दुनियाँले भोगिरहेको छैन। हिजोको दुनियाँ जस्तो गरिबीको मार यो दुनियाँको अधिकांश मान्छेले भोगिरहेको छैन। हिजोको जस्तो यो दुनियाँले राजनीतिक दासता, गुलामी भोगिरहेको छ। अतः संसार बदलिसकेको छ। हामी नबदल्नु बेग्लै कुरा। सूर्य उदाइसकेको छ, हामी अझै ढल्किरहेको भए त्यो बेग्लै कुरा। तर बिहानी भइसकेको छ, कहानी नौलो भइसकेको छ। सिरक घुम्लुङ्गो ओढेर हामी सुतिरहेका छौँ भने हामीलाई बिहानी र कहानीसँग अर्थ हुँदैन। हामीलाई नौलो कहानीसँग अर्थ हुँदैन। हामीलाई बिहानीको प्रभातसँग ताल्लुक हुँदैन, सम्बन्ध हुँदैन, किनभने हामी सुतिरहेका छौँ। अतः युग बदलिसकेको छ। बदल्न बाँकी हाम्रो जिन्दगी मात्र हो। याद राख्नुहोस् यो कुरालाई। युग नयाँ भइसकेको छ, तर हामी बाँचिरहेका छौँ पुरानो जिन्दगी। घिसी पिटी 5000 वर्षको सडे गलेको इतिहासको गोरेटोमा अझै हामी मरी बाँचिरहेका छौँ। जबकि गोरेटो त्यही होइन अब, तर हामी गोरेटोमै रुमल्लिरहेका छौँ। त्यसकारण अहिलेको दुनियाँको खाँचो शिक्षा पनि होइन, सम्पत्ति पनि होइन, राजनीतिक स्वतन्त्रता पनि होइन। पुरा सिङ्गो दुनियाँको कुरा गर्दा, पुरा सिङ्गो दुनियाँमा मान्छेसँग अभाव भनेको, सम्पूर्ण मान्छेसँग अभाव भनेको स्वास्थ्य, शान्ति र सृजनशीलताको मात्र हो। फेरि म तपाईलाई ध्यान केन्द्रित गराउन चाहन्छु। तुलनात्मक रूपमा कुरा गर्दा अहिलेको विश्व गरिब छैन जो 100 वर्ष अगाडि थियो। हामीले भारतलाई र चीनलाई हेरे पुग्छ। नेपालमा प्रजातन्त्र 7 साल मार्काको प्रजातन्त्र आउन अगाडि भारतको हालत र चीनमा क्रान्ति हुन अगाडिको हालत अहिले आकाश र जमिनको फरक भइसकेको छ। आर्थिक रूपमा, शैक्षिक रूपमा। मात्र यो देशका जनता अझै 19औं शताब्दीको 20औं शताब्दीको पूर्वार्धको पीडा खेपिरहेको छ। नत्र भने दुनियाँ बदलिसकेको छ। याद राख्नुहोस् यसलाई। धेरै टाढा नगइकन हाम्रै छिमेक राष्ट्रलाई हेर्दा यो कुरा छर्लङ्ग छ। अतः अहिलेको संसार
तुलनात्मक रूपमा गरिब छैन, अशिक्षित छैन। हिजोको जस्तो राजनीतिक दासताको बोझ जनतामाथि छैन। त्यसकारण हामी अर्थात् मानव जाति नौलो युगमा प्रवेश गरिसकेको छ। नौलो युगको बिहानीमा विचरण गरिरहेका छन् मानव जाति। त नौलो युगको नौलो कहानी छ, त्यसको स्वर्णिम पाटा छन् र अनौठो घाटा पनि छन्। स्वर्णिम पाटा र मान्छेले भोगिरहेको घाटा दुवै छ, त्यो जहिले पनि रहन्छ। स्वर्णिम पाटा यही हो कि हामी गरिब छैनौं दुनिया। स्वर्णिम पाटा यो हो कि मान्छेले चाह्यो भने एउटा देश छोडेर अर्को देशमा नागरिक भएर बाँच्न पाउने अधिकार पनि छ। हिजो जस्तै देशको चारवटा पर्खालभित्र मरिमरि बाँच्न आवश्यक छैन। संयुक्त राष्ट्र संघको घोषणा अनुसार पनि यदि कुनै देशमा बस्ने अवस्था रहेन, बस्न मन लागेन भने देश छोडेर अन्य देशमा बस्न पाउने नागरिक अधिकार पनि सुनिश्चित छ। त्यसैले हिजोको दुनिया जस्तै अहिले हामीले एउटै देशमा बाँचिरहनु पर्छ भने पनि छैन। हिजो संकीर्ण राष्ट्रवादको जगजगी थियो, बिगबिगी थियो। राष्ट्र भनेपछि त्यो आफ्नो घर दैलो जस्तै साह्रै प्यारो गर्न नै पर्ने हुन्थ्यो। तर अहिलेसम्म आउँदा आउँदै राष्ट्रवादका संकीर्ण अवधारणाहरू धराशायी हुँदैछन्, किनभने युग बदलिसकेको छ। अमेरिका, कनाडा र अन्य देशहरूले विदेशबाट नागरिक छिकाएर ग्रीन कार्ड आदि इत्यादिको चिट्ठा खोलेर लटरी लगाएर आफ्नो देशको जनता बढाउँदैछ। यदि गोराहरूको वर्चस्व राख्ने हो भने हिजो जस्तै यो सम्भव थिएन। गोराले कालामाथि या अन्य पहेँला जातिमाथि, खैरा जातिमाथि एकाधिकार जमाउने अवधारणा भएको भए अमेरिका, बेलायत या अन्य विकसित मुलुकले नागरिकताको बाटो खोल्दै थियो। त्यसकारण राष्ट्रवादका फलामे जन्जिर मकिएर खिया लागेर समाप्त हुँदैछन्। त्यसैले हिजोको युग र आजको युग मूलभूत रूपमा फरक भइसकेको छ। व्यापारकै कुरा गर्दा व्यापारीहरू संसारको कुनै पनि देशमा, कुनै पनि ठाउँमा स्वतन्त्र निष्फिक्री हिँडडुल गर्ने, अझ त्यही पैसाको आडमा संसारको कुनै पनि देशको नागरिकता आँखा चिम्लेर पाउने त्यस्तो प्रावधान सुद्धा भइसकेको छ। भनाइको मतलब अब एउटा सानो राष्ट्रको आवश्यकता परेन विश्वलाई। वसुधैव कुटुम्बकम यो आदर्श वाक्य, यो ऋषिमुनिको दूरदृष्टि, यो ऋषिमुनिको चेतनाबाट उद्बोधित ज्ञान आजको युगमा सान्दर्भिक भएको छ। वसुधैव, वसुधा एव कुटुम्बकम। वसुधा अर्थात संसार, कुटुम्बकम अर्थात परिवार। सारा विश्व नै एउटै परिवार हो, चाहे गोरा हुन् चाहे काला। एउटै आमा बाबाका पनि त गोरा काला छोरा छोरी हुन सक्छन्। अब गोरा काला भयो भनेर यो काला जातिबाट आएको, यो गोराबाट आएको भनेर छुट्याउँदैनौँ हामीहरू। बरु बच्चाहरूले नै भन्ने गर्छन् मेरो भाइ चाहिँ कालो, किनभने ऊ राति जन्मेको, म गोरु गोरी किनभने म दिउँसो जन्मे क्या।
त्यसरी ठट्टा जानी अनजानी गर्दो हो। यसरी रङको आधारमा, वर्णको आधारमा उच्च नीच भेदभावको अवधारणा कम्तीमा सैद्धान्तिक रूपमा समाप्त भएको छ। कतिपय प्रकरण यस्ता पनि होलान् जहाँ सैद्धान्तिक व्याख्या एकातिर छ, व्यवहारमा अर्कै भइरहेको ठाउँ पनि होला। खोज्ने हो भने नकारात्मक कुरा जहाँ पनि हुन्छ। तर आजभन्दा 100, 200, 400 वर्ष अगाडि र त्योभन्दा अगाडि सैद्धान्तिक रूपमा पनि सहमत थिएनन् मान्छेहरू विश्व परिवार हो भन्ने। सबैलाई लाग्थ्यो यो शत्रु देश, यो शत्रु देश, यो शत्रु देश, र बुद्धिमानी यही हो कि त्यो देशले हमला गर्न अगाडि हामीले नै पहिला हमला गर्नुपर्छ, नत्र उसले हमला गर्न आउँछ। अवस्था यस्तो थियो कि देशलाई हमला गर्न अनिवार्य थियो, किन भन्नाले ढिलो गरिरह्यो भने उनीहरूले नै हमला गर्दैन। अनि फेरि उनीहरूले हमला गरिसकेपछि आफूले हमला गरिरहँदाखेरि प्रिपरेसनै पुग्दैन, हार्नुपर्ने हुन्छ। त्यसकारण त्यो बेला राज्याभिषेक तुरन्तै गर्नुको कारण के त भन्नाले कि एउटा देशले तत्काल आँखा चिम्लेर दायाँ बायाँ सबै देशलाई चाहिँ हमला गरेर जित्नै पर्छ, जितेन भने हमला अरूले गरिदियो भने आफू हार्नुपर्ने, हार बेहोर्नुपर्ने अवस्था हुन्छ। त्यसकारण त्यो बेला मान्छेले या त युद्धमा बिताए समय या त युद्धको तयारीमा बिताए समय। अहिले त छैन, अझै पनि कतै कतै होला। जस्तै इराक हामीले देखिरहेका छौँ, इराकको समस्या, अफगानिस्तानको समस्या, त्यो छिटपुट घटना। तर हिजो महाभारत पल्टाउनुहोस्, रामायण पल्टाउनुहोस्, पुराण पल्टाउनुहोस् या पुरानै पल्टाउनुहोस्, यही कुराबाट शास्त्र हाम्रो भरिएको छ कि राजा हुनुको मतलब नै दायाँ बायाँ अझ सके टाढा टाढाका देश त्यसलाई विजय, त्यसमाथि विजय हासिल गर्नै पर्छ। शान्तसँग बस्नै पाउँदैन राजाले, किन भन्नाले राजा शान्त भयो भने देश अशान्त हुन्छ। त्यो बेला त्यस्तो अवस्थामा दुनियाँ गुज्रिरहेको हिजो, र त्यही बेला हाम्रा ऋषिमुनिहरूले देखेको होइन यो व्यवहार गलत हो, एक देशले अर्को देशलाई दबाउनु गलत हो, हमला गर्नु गलत हो। किन? किनकि मानव मात्र एउटै परिवार, वसुधैव कुटुम्बकम्। त्यो युद्धको माझमा रहेर युद्ध धर्म भइरहेको बेलामा ऋषिमुनिहरूले अनौठो कुरा गरेका थिए, वसुधैव कुटुम्बकम्। जसमाथि हमला गर्छौ त्यो पनि तिम्रै परिवार हो। गाठे कसमाथि हमला गर्छौ, जसलाई जित्छौ त्यो पनि तिम्रै परिवार हो। गाठे त्यसकारण जित्नु पनि हार्नु नै हो, हार त त्यतिकै हार भयो, जित्नु पनि हार्नु हो। किन भन्नाले जसलाई जितिन्छ त्यो पनि मान्छे हो, मान्छे मारिन्छ अर्थात् त्यो तिम्रो परिवार मारिएकै सरह हो। त्यसकारण मान्छे सबै समान संग्राम गर्नु हुन्न, भगवान आफैभित्र नादान बन्न। यो आदर्श हाम्रा ऋषिमुनिहरूले हजारौं वर्ष अगाडि प्रस्टिसके, हजारौं वर्षको उतार चढाव, हजारौं वर्षको इतिहासका गल्लीलाई छिचोलेर हामी 21औं शताब्दीमा पुगेका छौं। यो राजमार्गमा जहाँ वसुधैव कुटुम्बकम् आदर्श होइन व्यवहार सिद्ध भइसकेको छ। याद राख्नुहोस्, उद्घोष पूर्वका ऋषिमुनिहरूले गरे, यसलाई व्यावहारिक रूपमा प्रस्तुति पश्चिमका मनोवेत्ता, वैज्ञानिक, राजनेता सबैको साझा प्रयास स्वरूप आज वसुधैव कुटुम्बकमको अवधारणा विकास भएको छ। र त हाम्रो देशको बजेट चलाउनु युरोपमा बैठक बस्छ। तपाईहरुले पत्र पत्रिकामा पढ्नु होला, नेपाल च्याप्टर भनेर नेपाललाई यसपालि कस्तो सहयोग दिने, यो 5 वर्षमा उसको विकासको लागि हामी युरोपेली राष्ट्र या अमेरिकी राष्ट्रले चाहिँ के योगदान दिन सकिन्छ भन्ने चिन्तना उनीहरू युरोपमा अमेरिकामा बसेर बैठक बस्छन् र नेपाललाई
या बङ्गलादेशलाई या भुटानलाई कस्तो सहयोग दिने? आजभन्दा 200-400 वर्ष अगाडि जाने हो भने नेपाललाई भारतलाई कसरी गुलाम बनाउने भनेर बैठक बस्ने, कसरी त्यसलाई चाहिँ क्वाक्क खाइदिने, कलोनी कसरी बनाउने। तर अहिले कसरी सहयोग गर्न सकिन्छ? क्यान यु इमेजिन कहाँबाट कहाँ युवा पुगिसक्यो? हामी मात्रै घुम्लुङ्ग सुतेर बसिरहेका छौँ। अतः वसुधैव कुटुम्बकमका च्याप्टर सुरु भइसकेको छ। त्यसकारण मैले भने इतिहासको गोरेटोबाट हामी राजनीतिको अवधारणालाई नै जोडेर पनि इतिहासको फराको यो राजमार्गमा पुगिसकेका छौँ। यति हुँदाहुँदै पनि मान्छेको मूलभूत समस्या फेरिएको छ तर समाप्त भएको छ। हिजोका समस्याहरू फेरियो, अनुहार फेरियो तर सार फेरिएन। युद्धको भय छैन हामीलाई, कुनै कुनै देशमा अझै छ, त्यो बेग्लै पाप। तर सिङ्गो संसारमा युद्धको भय छैन मान्छेलाई। किन भन्नाले चीनले हामीलाई हमलै गर्न सक्दैन, एउटै मिलिट्री नभए पनि हमला गर्दैन। नेपालमा एउटै सैनिक नभए पनि चीनले हमला गर्नु सक्दैन हामीलाई, भारतले खान सक्दैन हामीलाई। किन भन्नाले हस्ताक्षर त्यस्तै भएको छ। त्यसकारण हाम्रो समस्या अरू देशबाट देश खाइदिएला भन्ने होइन, कसैको पनि होइन अहिले। यसैले युग फेरिसकेको छ र अहिलेको समस्या भनेको युग फेरिएर पनि मान्छे फेरिएको छैन। समस्या यही मात्रै, युग फेरिएर पनि मान्छेको मानसिकता फेरिएको छैन। अब त्यसमाथि म केन्द्रित हुँदैछु। त्यसैले अहिलेको मूल समस्या के देखा पर्यो त भन्नाले संसारभर अमेरिकादेखि अफ्रिकासम्म, अस्ट्रेलियादेखि एसियासम्म हेर्ने हो भने मान्छे रोगी छ। दिस इज द च्यालेन्ज। तपाईँले खूब पैसा कमाउनु भयो होला, तपाईँले जति कमाए पनि त्यो पैसोले चाहिँ स्वास्थ्य बचाउन सकिरहेको छैन। कुनै त्यस्तो धनी मान्छेको घर देख्नु भएको छ? हामी त प्रशस्त धन भएको एउटै रोगी छैन के गर्नु। उल्टो जति धन बढ्छ रोग त्योभन्दा भाग निस्कन्छ। क्यान यु इमेजिन? जति तपाईको मान र शान बढ्छ रोगको उचाइ पनि त्यही अनुपातमा बढिरहेको छ। अहिलेको चुनौती त्यो। त्यसकारण मानव जातिको लागि यो भन्दा खतरनाक कुरै छैन अहिले कि जे गरे पनि, धन भए पनि धन नभए पनि रोग जरुर हुन्छ तपाईलाई। तपाईको भागमा छ के त्यो? तपाई चिन्तै नगर्नुस्। धन नभए पनि तपाई रोगी हुनुहुन्छ। समय लाग्छ अलिकति, कसैलाई 20 मा लाग्ला रोग, कसैलाई 40 मा लाग्ला, कसैलाई 50 मा लाग्ला, तर लागेपछि डरै लाग्छ, फितलो लाग्दैन। डायबिटिज निकै नहुने रोग लाग्छ, ब्लड प्रेसर निकै नहुने रोग लाग्छ, आर्थराइटिस निकै नहुने रोग लाग्छ, क्यान्सर निकै नहुने रोग लाग्छ। त्यसकारण तपाईको भागमा छ त्यो। तर मलाई त छैन भन्नुस्। अहिले ठीक छ, अगाडि हेरेर भन्दा त ठिकै हुन्छ, पछाडि हेर्नुस् क्यूमा छ रोग। अगाडि त तपाई बाउको क्यान्सर हेरेर चाहिँ पीडित होला, अगाडि तपाई आमाको डायबिटिजबाट कायल भइसक्नु भएको होला, अगाडि त तपाई बाजेको आर्थराइटिस जोइन्ट पेनबाट आजित भइसक्नु भएको होला। तर त्यो जम्मै रोग जहाँ जहाँ बाउ आमा दाइ भाइ ससुरा सासूमा देखिरहेको रोग तपाईकै पछाडि छ क्यूमा। सावधान, तपाई बेहोस मदहोस जिन्दगी बाँचिरहनु भएको छ। त्यसकारण तपाईलाई लाग्ला कि बाउलाई रोग लागेर कायल भयो, होइन। बाउलाई रोग लाग्यो ठुलो कुरा होइन, त्यो रोग तपाईकै पछाडि लाइन बसेको, त्यो हेर्नुस्। किन भन्नाले एकछिन पछि तपाईमै आउने हो। बाउलाई आइसकेपछि तपाईमा नआउने भन्ने कुरै छ।
किनभने बाउले बाँचेको दुनियाँ बरु प्राकृतिक थियो तुलनात्मक रूपमा, तपाईले बाँचिरहनु भएको दुनियाँ तुलनात्मक रूपमा अत्यन्त अप्राकृतिक दुनियाँ। त्यसकारण रोग आउने त्यसैबाट। त्यसकारण अहिलेको मूल समस्या, मूलभूत चुनौती मान्छेको भनेको क्यान यु बी फ्री फ्रम द डिजिजेस, कि यस्तो जिन्दगी बाँच्न सकिन्छ जसमा रोग मुक्त मान्छे हुँ भनेर मैले घोषणा गर्न सक्छु। जसरी धूम्रपान मुक्त क्षेत्र भने जस्तै रोग मुक्त घर भनेर टाँस्ने आँट छ कसैको? चाहे जर्ज बुशको परिवारको कुरा गरौँ, या राजा ज्ञानेन्द्र, या गिरिजा प्रसाद कोइराला, या प्रचण्डजीको परिवार। हामीमा केही रोग छैन, मेडिकल च्यालेन्ज ल भनेर आँट छ कसैको? घरमा टाँस्न सकेन भने ठिकै छ, यहाँ एउटा बिल्ला भिड्नुहोस्, डिजिज फ्री पर्सन। त्यो सबभन्दा ठुलो चुनौती हो। यु क्यान डु द्याट। त्यसकारण अहिलेको सबभन्दा ठुलो च्यालेन्ज रोग एउटा। अब यो रोगबाट बच्ने उपाय के यो सम्भव छ? उपाय भन्दा पनि सम्भव छ भनेर सोचौँ न। उपाय त लाखौं डाक्टर छन्, करोडौं स्वास्थ्य व्यवसायीहरू होला, खरबौं खरब डलर औषधि निर्माणमा खर्च भइरहेको छ। सारा संसारका वैज्ञानिकहरू लागिरहेकै छन् त्यही स्वास्थ्यको लागि, स्वास्थ्यकै नाउँमा। यति हुँदा हुँदै रोग कम भइरहेको छ। जस्ट थिंक, विचार गर्नु सिरियस भयो। त्यसकारण हामीलाई त कस्तो लागिसक्यो भन्नाले रोग लाग्नु भनेको लुगा लगाउनु जस्तै, लुगा लगाउनु र रोग लाग्नु एउटै जस्तै लागिसकेको छ। जसरी लुगा नलाइकन मान्छे चाहिँ हिँड्न सकिँदैन सामान्यतया कोठाभित्र बाहेक, त्यस्तै रोग नभइकन बाँच्नै सकिँदैन भन्ने अब लाग्न छ क्या। ए कसैलाई रोग लागेन भने हामीलाई के लाग्छ भन्नु, रोग नलागे छुटो छुटो भइन्छ न। अथवा कसैले मलाई रोग छैन भन्यो भने मलाई मानसिक रोग हो, किन भन्नाले रोग छैन भन्छ नि यसले, दिमाग ठिक छैन यसको, के छ के छैन थाहा छैन। यस्तो अवस्था छ दुनिया। अतः अहिलेको चुनौतीमा एउटा त पूर्णतया हामी स्वीकार गरिसकेको अवस्थामा छौँ कि रोग सबैलाई लाग्छ, त्यसकारण मलाई लाग्नु ठुलो कुरा हो, लुगा लाग जस्तै। त्यसैले यसरी स्वीकार गरेपछि त रोग त मेरो भागमा पनि पर्छ, मैले स्वीकार गरेँ। यसबाट निको हुन्छ भन्ने पनि कसरी लाग्छ भन्नाले एउटा लाग्छ, त्यसलाईबाट निको हुन्छ, फेरि अर्को लाग्छ, फेरि अर्को लाग्छ, त्यो क्युमै छ। अनि कुनै कुनै यस्तो रोग छ यो लागेपछि जाँदैन, जस्तै डायबिटिज हामीले हेरिरहेकै हो। ऊ ससुरा तलबमा भने डायबिटिजका 1-2 जना चाहिँ उम्मेदवारहरू छन्, अनि यता चाहिँ घरमा पनि त्यस्तै छन्, अनि साथीभाइ कहाँ गयो भने त कति छन् हिसाबै छैन त्यसको। यसकारण हामीले चाहिँ यसरी स्वीकार गर्यौँ मानव रोग लाग्नु एउटा आवश्यकता जस्तै। किन इमेजिन, भोक लागे जस्तै रोग लाग्छ जस्तो लागेछ क्या। जसरी 4-4 घण्टामा खाइएन भने भोक लाग्छ, त्यस्तै चाहिँ बाँचेपछि चाहिँ अब जति लामो बाँचिन्छ त्यति बेसी रोग लाग्छ। डिजिज फ्रीको हामीले कल्पना गर्न सकेनौँ। अशान्तिमा मौसम परिवर्तनबाट आउने रोग भनेको त रोगै होइन, तर वास्तविक रोग जो आएपछि क्रोनिक भएर बसिदिने खालका रोग, जसलाई चाहिँ जीर्ण रोग भनिन्छ। तिम्रो रोग त त्यो आवश्यकै छ, फेरि रुगा लाग्नै पर्छ, याद राख्नुहोस् यो कुरा। झाडा पखाला लाग्नै पर्छ, याद राख्नुहोस् त्यो। ज्वरो आउनै पर्छ, याद राख्नुहोस् त्यो। ज्वरो आएन, झाडा पखाला लागेन, रुगा लागेन भने सावधान, अब दरै रोग लाग्न लाग्छ। हाँस्नु पर्दैन, यो व्यङ्ग्य होइन, यो यथार्थ। जसलाई रुगा कहिल्यै लाग्दैन, ज्वरो कहिल्यै आउँदैन, झाडा पखाला थाहा नै छैन, यो मोरालाई अब यमराजले टक्राइ चाहिँ दण्ड दिन्छ।
किनभने ज्वरो आउनु भनेको प्युरिफिकेसन अफ द बडी। ज्वरो आउनुको मतलब नै के सफाइ हो शरीर। याद राख्नुहोस् यो कुरा। एकाध ज्वरो त्यस्तो हुँदैन जसरी टाइफाइड, त्यो बेग्लै कुरा। तर सामान्य ज्वरो, सामान्य 99% ज्वरो त सफाइमै आउँछ। किन भन्नाले शरीरमा विकार जमाइया, त्यो सफाइ गरेन भने एक दिन चाहिँ विस्फोट हुन्छ। त्यो तराईको आन्दोलन जस्तै। अनि त्यसलाई चाहिँ न प्रचण्डले रोक्न सकिन्छ न चाहिँ गिर्जाले रोक्न सकिन्छ। ज्ञानेन्द्र त यो खेलबाट बाहिर छ, आउट भएर बसिरहनु भएको छ। त्यसकारण तराईको आन्दोलनलाई कसैले रोक्न सकेन। हेर्नुहोस् त, सरकार झुके र सरकारलाई झुकाएर सरकार बनेको शक्ति माओवादी पनि झुक्नु पर्यो तराईको आन्दोलनलाई। किन भन्नाले त्यो धेरै पुरानो पीडा, धेरै पुरानो फोहर एकैचोटि विस्फोट। त्यो बेला त रोक्ने ताकत कसैको पनि हुँदैन। त्यो तराईको आन्दोलन जस्तै हाम्रो रोग पनि विस्फोट हुन्छ अनि क्रान्ति हुन्छ। त्यो क्रान्तिले मान्छेको शरीरलाई शान्त पार्दिन्छ, शान्त पार्छ भने मर्छ। त्यसकारण ज्वरो भनेको के त सफाइ। टाइम टु टाइम सफाइ चाहिन्छ। वर्षमा कम्तीमा एकपल्ट, त्यो भएन भने 2 वर्षमा एकपल्ट ज्वरो चाहिन्छ। आएन भने तपाईँले निमन्त्रणा कार्ड लेख्नुपर्छ, इमेल पठाउनुपर्छ ज्वरोलाई। यार त कहाँ छस्, 2 वर्ष भयो तँलाई नभेटेको। अब हामी त कस्तो बेवकुफ मूर्ख जाहिल बन्यौँ भने अलिअलि ज्वरो अगावला जस्तो सिम्टम पाइयो क्वाको चाहिँ औषधि खाइदिनु, ज्वरोलाई दबाइदिनु। ज्वरो त दबिन्छ, फेरि अलिअलि चाहिँ कसो कसो भयो कि क्वाको औषधि खाने, ज्वरोलाई दबाइदिने। त्यसो भयो भने सफाइ हुँदैन। तराई दबा जस्तै 238 वर्ष तराईलाई दबाएको अहिले 238 वर्षको विस्फोट थियो। यानि शाहकाल सुरु भएदेखिको विस्फोट। त्यसकारण त्यो चान्चुने विस्फोट हुँदैन भने जस्तै हामीले त न्वारानदेखि जबदेखि हामीले खाना थाल्यौँ नि, खाना ठोस हो त्यहाँदेखि नै दबाउँदै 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 आइरहेको अहिलेसम्म। त्यो रोगलाई दबाउने कारणले गर्दा औषधिलाई दबाई भनिन्छ। किन औषधि दबाउँछ होइन त। अतः यो जम्मै रोग विस्फोट, ज्वरो खुला आउन दिनुपर्ने तपाईँ हो। एकचोटि डक्टर कहाँ गएर अस्पताल गएर बुझ्नु पर्यो कुन ज्वरो हो, वर्गीकरण गरिदिनुहोस्। त्यो वर्गीकरण गर्दाखेरि टाइफोइड जस्ता, डेङ्गु जस्ता, कतिपय मलेरिया जस्ता ज्वरो आयो भने उपचार डेफिनेटली नै फरक हुन्छ। तर होइन यो सामान्य ज्वरो हो भने चाहिँ त्यसलाई आउनु दिनु, हुर्काउनु पर्छ त्यसलाई। दादा आई लभ यु माई ज्वरो, तिमीसँगको बिछोड असह्य छ प्रिय मलाई। त्यसकारण म तिमीलाई लिएर यो खाटमा 6 दिनसम्म पल्टी गर्छु। यो 6 दिन हाम्रो यो सालको हनीमुन हुनेछ कि हुनुपर्ने त्यो। हेर्नुहोस् है, त्यसकारण ज्वरो तपाईँलाई किन आयो, सफाइ गर्न आयो। तपाईँले त्यसलाई चाहिँ दबाई दिनुहुन्छ, डक्टरले त्यसलाई सहयोग गर्छ। अनि तपाईँलाई दबाउनको लागि, दबाई दिनको लागि फेरि हाम्रा चाहिँ विद्यार्थीहरू पढेर डक्टर बन्न खोज्छन्। अर्थात् तपाईँलाई चाहिँ विस्फोट गराउनको लागि उनीहरूले पढिरहेको छ। कसरी बर्बाद त्यसलाई पेसा भनिन्छ। पेसा होइन, पासो हो त्यो, जहाँ मान्छे फाँसोमा चढ्छ दिनसिद्ध। त्यसकारण यो दबाईको अवधारणा बुझ्नुहोस्। यसको मतलब दबाई खानै हुँदैन होइन, त्यो इमर्जेन्सीमा खाने कुरा। जहाँ केही सिप नभएपछि त्यो सिप भए पनि हुन्छ। दबाई भनेको अन्तिम विकल्प हो, त्यो नचाहिने कुरा भन्नु मिल्दैन। याद राख्नुहोस्, मनोक्रान्ति मध्य मार्ग दर्शन भएको कारणले गर्दा यसमा निगेसन हुँदैन, निषेध केही चिजको पनि छैन। यो गर्नुहुन्छ र भनेर नसोध्नुहोस् कति मात्रामा गर्ने, कहिले गर्ने, त्यति मात्रै गर्नुहोस्।
त्यसकारण तपाईँले चाहिँ जीवनमा पाप गरिरहनु भएको भए पनि मलाई खुसुकार भन्दा हुन्छ। यो गर्नु हुन्छ हुन्छ, जे गरे पनि हुन्छ, तर कति गर्ने, कहिले गर्ने, कति मात्रामा गर्ने, त्यति मात्रै बताउनुहोस्। त्यसलाई परिमाणवाद भनिन्छ। यसरी जोखेर ठिकै छ यतिसम्म, यति पाप त मलाई मजाले पचाइदिन्छु, त्यो छुट्छ। यसको मतलब तपाईँ पाप गरेर हिँड्नु भनेको होइन। फेरि यसको मात्र यति नै अर्थ छ कि निगेसन सबै कुराको गर्नै पर्दैन, अतिमा जानै हुँदैन, त्यति मात्रै बुझ्ने। मैले दबाईको कुरा र ज्वरोको कुरा जोडेँ कि अब पखाला पनि त्यही हो। वर्षमा एकपल्ट पखाला चल्नु शुभ। चल्या चले पचुका जस्तै होली खेल्छ कि त्यहाँ त्यो के त भन्दा 1 वर्षसम्म खाएको मोडा अहिले चाहिँ स्टकहरू निस्किएको कि त्यो निस्कनु पर्छ। त्यो पनि सफाइ हो, प्राकृतिक एनिमा, प्राकृतिक शङ्ख प्रक्षालन, जसमा तपाईँ क्लियर हुनुहुन्छ। त्यसकारण आन्द्रालाई एकदमै साफ गर्नु पर्ने हुन्छ वर्षमा एकपल्ट। अब यो आफ्नो शरीरको बारेमा हामीलाई यस्तो कुरा थाहा छैन। जबकि तपाईँले मोटरसाइकल किन्नु भएको भए, गाडी किन्नु भएको भए कति बुद्धिमान हुन्छ भने 3-3 महिनामा, 2-2 महिनामा तपाईँले गाडीलाई, मोटरसाइकललाई चाहिँ त्यहाँ दिएर सर्भिसिङ गराउनुहुन्छ कि। सर्भिसिङमा गर्ने त्यही हो कि एकदम खोलखाल गर्यो, फोरफार छिक्यो, त्यो बेला चाहिँ गाडी चढिँदैन, सफाइ गरिन्छ, सबै कुरा फेरिन्छ। त्यो कुरा चाहिँ शरीरमा गरिँदैन। या मोटरसाइकललाई चाहिँ मेन्टेनेन्स गर्ने अनि आफूलाई चाहिँ मेन्टेनेन्स नगर्ने, कि मोटरसाइकल भन्दा सस्तो तपाईँ? किन मोटरसाइकल एक्सिडेन्ट होला भन्ने त साह्रै डर छ। ब्रेक एउटा यताउता पऱ्यो भने बनाउनु हतार हुन्छ तपाईँलाई। मोटरसाइकल के साइकलकै त्यही कुरा हुन्छ। तर जिन्दगीमा कहाँ के चुडेको छ थाहा नै छैन। फुर्सदै छ जहिले पनि डायलगै त्यही छ, यार हुन त हो कुरा, तर टाइमै पाइरहेछन् मान्छेले। ल टाइमै पाइरहेको छैन भनेर मोटरसाइकल सर्भिसिङ नगर्नुहोस्, ब्रेक नबनाउनुहोस्। टाइमै छैन, त्यस कारण ब्रेक नभएको गाडी चल्ला त्यो चढिन्छ र चढिँदैन। यसरी चाहिँ मिलाएर तपाईँ फुर्सद लिएर मोटरसाइकल चढेर जानुहुन्न कि। ब्रेक त बनाइन्छ नै फुर्सद लिएर। ल ब्रेक बनाउनु म यहाँ कपाल मिलाउँछु, मिलाएको यसरी मिलाउनु पर्ने। यहाँ चाहिँ क्यामेरामा खिचिरहेको बेलामा भनेर मिलाउनुहुन्छ आफूलाई पहिला फुर्सद लिएर। हेर्नुहोस् है, मान्छे कति चलाक प्राणी। मोटर बाइकको मामलामा चलाक छ, तर आफ्नो मामलामा बुद्धु। एक प्रकार मतलबै राख्दैन। कति दिन ननुहाएको होला, मतलबै राख्दैन। कति दिन दिशा पखाला नगएको होला, कन्स्टिपेसन भइरहेको होला, मतलबै राख्दैन उसले। कति दिनबाट जिउ भारी भइरहेको होला, मतलबै राख्दैन उसले। उसले मतलब भनेको कहिले राख्छ त भन्नाले जब केही गर्न सक्दैन, साह्रै ठिच्न थाल्छ, बाध्य भएपछि मात्रै ऊ डाक्टर कहाँ, अस्पताल, औषधि, र त्योभन्दा बेसी बाध्य भयो डाक्टरले फेलियर भएपछि अनि अल्टरनेटिभ मेडिसिन्स भनेर घुम्दै फिर्दै चाहिँ रेकी, यो प्राणायाममा जान्छ। पहिल्यै गएको भए त रोगै नहुने नि। गजब छैन कुरा? हेर्नुहोस् है, त्यसकारण दिशा पखाला त्यो अनिवार्य अङ्ग, वर्षमा एकपल्ट। त फेरि दिशा पखाला पनि सबै होइन नि। फेरि कुनै कुनै दिशा पखाला बडो खतरनाक हुन्छ, मान्छे ठ्याक्कै मर्न सक्छ। जस्तै तपाईँहरूलाई थाहा नै होला, कलेरा लागिरहेको बेलामा त यो रिस्क लिन मिल्दैन। हैजा लागेको बेलामा त यो रिस्क लिन मिल्दैन। तर हैजा भनेको त एकाध केस मात्रै हो। त्यसकारण त्यो दिशा पखाला चल्नु यो सफाइ हो कि या अरू नै कुनै चिज हो, त्यो त पत्ता लगाउनु पर्छ। त्यो बेग्लै कुरा। अनि त्यो साँच्चै हैजा हो भने चाहिँ अथवा खतरनाक रोग जस्तै एड्स भएपछि पनि त्यही हुन्छ। पखाला चल्या चले एड्स भनेको त्यही। यो एड्सको कारणले दिशा पखाला भएको भए त फेरि तपाईँ चाहिँ खत्म होला नि त फेरि, अथवा हैजाको कारणले भए त खत्म होला नि त। हो त्यो बेग्लै कुरा। डाक्टर कहाँ जाने, अस्पताल जाने, पत्ता लगाउने। एड्स हो या चाहिँ हैजा हो भने उपचार लिनु पर्यो, होइन भने यो सफाइ हो डाक्टर साहब नमस्कार, म त गएर आराम गर्ने। हेर्नुहोस् है, मैले रुगाखोकीको पनि कुरा गर्नुपर्छ। रुगाखोकी पनि त्यही हो। हामीलाई त रुगा लाग्यो कि नेक्स्ट एक्सन 500 वा किन विज्ञापन त्यही देखिरहेको हुन्छ। नो, यो महान गल्ती हो।
किन भन्नाले रुगाखोकीको दुनियाँमा अहिलेसम्म औषधि नै बनेको छैन। क्यान यु इमेजिन इट? कोही छ जसले चाहिँ दावा गर्न सक्छ कि रुगाखोकीको यही औषधि हो भनेर? होइन, त्यस्तो औषधि नै छैन। औषधि छैन अनि यो प्रेस भने के जस्तो लाग्यो। यो कोल्डारिन भने के छ नि त नामको रुगाखोकीको लागि खाने वाप खाने गरे खिचखिच गरे तपाईँलाई त त्यही लाग्ला औषधि। नो, तपाईँ कुनै पनि डक्टरलाई गएर सोध्नुहोस्, कुनै पनि नजदिकको रुगाखोकीको औषधि अहिलेसम्म दुनियाँमा बनेकै छैन, बन्दा पनि बन्दैन अहिलेसम्म। किन भन्नाले रुगा भनेको भाइरल इन्फेक्सन हो। रिनो भाइरस जब सङ्क्रमण हुन्छ, रिनो भाइरसको कारणले गर्दा तपाईँलाई रुगा लाग्छ। अब भाइरसलाई मार्न सक्ने औषधि अहिलेसम्म बनेकै छैन। यति भनेपछि रुगाको औषधि छैन भनेर बुझ्नुपर्छ। अब तपाईँ विचार गर्नुहोस् त, अहिलेसम्म कसैको उमेर यहाँ 12-13 वर्ष होला, कसैको चाहिँ 50-60-70 पनि, एकजना मेरो साधक हुनुहुन्छ 84 वर्ष उमेरको पनि यहाँ हुनुहुन्छ। अब तपाईँहरू 12-13 वर्षदेखि 84 वर्षसम्मकाहरूले विचार गर्नुहोस् त, रुगाको औषधि कतिपल्ट खानुभयो? जतिपल्ट खानुभयो बेवकुफी भयो। किन भन्नाले रुगाको औषधि नै छैन। किन किन मैले भनिहालेँ, भाइरल इन्फेक्सनलाई चाहिँ औषधिबाट निको पार्न सकिँदैन, भाइरसलाई मारिँदैन औषधिबाट। अब मैले कतिपय मेरा आफन्तैहरू मेडिकल डक्टर छन्, उनीहरू यद्यपि मेडिकल प्र्याक्टिस गर्छन्, यताको एलोप्याथीकै कुरा मान्छन्, सबै कुरा पढेर आएको त्यही हो, अरूलाई दिने पनि त्यही हो। तर उनीहरूलाई सोद्धा रुगाखोकी लाग्दा तिमीहरू के गर्छौ भनेर मैले सोधेँ मेरै आफन्त डक्टरहरूसँग। उनीहरू के भन्छन् भन्नाले के गर्ने, तातो पानी खाने, आराम गर्ने भन्छन्। अनि औषधि अरूलाई किन लेखिदिएको भन्नाले त्यो औषधि भनेको अरूलाई लेखिदिनु भनेर पढ्ने हो हामीले। आफूले खाइँदैन थियो। क्यान यु इमेजिन इट? गजब छैन र कुरा? ओहो, दुनियाँ त बडो गजब छ। बेवकुफ त तपाईँलाई बनाउने। उनीहरू त इमान्दारपूर्वक चाहिँ चिकन सुप खाएर बस्छ। बडो राम्रो कुरा, चिकन सुप खानुहोस्। ए तपाईँ मांसाहारी हुनुहुन्छ भने चिकन सुप मजाले अदुवा राख्नुहोस्, लसुन छकेर राख्नुहोस्, है, अनि चाहिँ अदुवा प्रशस्त राख्नुहोस्, त्यसमा दालचिनी दिनुहोस्। जुन जुन चिजले शरीरमा गर्मी बढाउँछ र इम्युन सिस्टम बढाउँछ त्यो जम्मै राख्नुहोस्। केसर पिस्ता दिनुहोस् अलिअलि, जसले चाहिँ इम्युन सिस्टमलाई पावरफुल बनाउँछ। हो, त्यो सुप खानुहोस्। त्यो पनि रुगाको औषधि होइन, तर इम्युन सिस्टम बढाउँछ, जसको कारणले गर्दा भाइरस इम्युन सिस्टमले सिद्ध्याउँछ। किन भन्नाले तपाईँको शरीरभित्र एनके लेभल नेचुरल किलरले रुगाको भाइरसलाई खाइदिन्छ। त्यो शरीरभित्र छ त्यो औषधि। त्यो भाइरसलाई खाने इम्युन सेल्सहरूलाई क्रियाशील बनाउने, सक्रिय बनाउनको लागि तपाईँले भोजनमा करेक्सन गरेको हुन्छ। चिकन सुप खाएको हुन्छ। क्यान यु इमेजिन? एकदमै सिम्पल उपाय, चिकन सुप खाएर बस्नु। लसुन टन्न राख्ने, किन भन्नाले लसुनले भाइरसलाई बाहिर फाल्न सक्छ। मार्न त सक्दैन, तर बाहिर फालिदिन्छ। गजब छ त्यो। त्यस कारण 6 केसरा यत्रा यत्रा लसुन, यो चाइनिज लसुन भन्छ नि, भाके लसुन, 6 केसरा राख्नुहोस् 2 गिलास पानीमा, अनि अदुवा, अनि त्यो सुफो, पिप्ली के हुन्छ नि शरीरमा अलिकति चाहिँ इम्युन सिस्टम र तापक्रम चाहिँ बढाउने खालका किचन हर्ब्सहरू प्रयोग गर्नुहोस्। रुगा चाहिँ शान्त हुँदै जान्छ। रुगाको औषधि छैन। त्यसैले नेचुरली नेचरलाई सहयोग गर्ने हो त। यो 3वटा कुरा मैले बताएँ तपाईँलाई, जो रुगा, ज्वरो र चाहिँ झाडापाखा, यो भनेको हुन दिनुपर्ने कुरा। अब सुन्नुहोस्, अलिकति पाटो फरक पारेर कुरा गर्छु म। अब संसारभरमा मान्छे रोगी भइरहेको अवस्थामा रोगबाट मुक्त हुने उपाय अब छैन होला जस्तो त सबैलाई लागेकै होला, तर छ। फेरि यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यसलाई उद्घोषै मान्नुहोस्, रोगको औषधि डेफिनेटली नै छ, जुन औषधिबाट तपाईँ सधैँको लागि रोगबाट, ठुला रोगबाट, जटिल रोगबाट बच्न सक्नुहुन्छ। त्यो भनेको के औषधि त भन्नाले भोजन। यो कुरा फेरि नौलो होइन, हेराक्लिटस कहिलेको दार्शनिक है, हिपोक्रेटस मेडिकल साइन्स चाहिँ सुरु गर्ने, मेडिकल साइन्सको जसलाई पितामह मानिन्छ,
द फादर अफ मोडर्न मेडिसिन्स, हिपोक्रेटस, उनले सुद्धा यो कुरालाई आफ्नो शास्त्र, उनको किताबलाई शास्त्रै मानिन्छ। म ठोक्केरै भनेका थिए कि तपाईलाई जे जति रोग लाग्छ त्यो सबैको केयर भोजनबाट हुन सक्छ। सो यु आर व्हाट यु इट, तपाई जे खानुहुन्छ त्यही बन्ने। त्यसकारण यो संसारभरको महामारीको रूपमा फैलिरहेको जो चाहिँ मोडर्न साइन्स र विज्ञान र केही चिजले निकाल्न नसकेको रोगबाट पनि बच्ने हो भने सिम्पल कुरा एउटै कुरा छ, चेन्ज योर डाइट, फिनिश, बिजनेस इज फिनिश। केही गर्नु पर्दैन। यहाँ कति मान्छेहरू छन् है दुनियाँमा पीडा, पैसो जति पनि छ यो बिचराहरूसँग, पैसो भएका दरिद्रहरूसँग है, पैसो तन्न भएका दरिद्र, किन भन्नाले रोगै रोग, उसको पैसोले रोगलाई छोएको छ। What you can do with it? Change the diet. That's all. म तपाईलाई भर्खरैको घटनासँग जोडेर भन्छु। तपाईहरु नियमित यहाँ आइरहनु भएका साथीहरुलाई थाहा छ कि गत 2 महिना अगाडि देखुन मेरो घाँटीमा समस्या, किन भन्नाले मेरो काम 15 वर्षदेखि टिचिङ छु, सिकाउने, बोल्ने। आराम मैले पनि पाइनँ, ओभर डोज भयो, स्ट्रेस भन्छ जसलाई, डिस्ट्रेस भयो घाँटीको लागि। त्यसकारण बोलेकी खोकी लाग्ने सुरु भयो। कति साथीहरूलाई त डर पनि लाग्यो, किन भन्नाले यो आजको भोलि भएको होइन, 15 वर्षको दरमियानमा मैले ओभर रूपमा नै घाँटीलाई प्रयोग गरेको कारणले गर्दा बोलेकी खोकी लाग्ने, ठुक्नेले कि दुख्ने, अनि त्यसकै साइड इफेक्ट स्वरूप पनि क्लस्टर हेडेक भनिन्छ कि विभिन्न किसिमबाट चाहिँ यो सिल्का हान्ने टाउकोमा त्यो भइरहेको थियो मलाई। हेर्नुहोस् है, यो 1-2 महिना अगाडिको कुरा। अनि कतिवटा प्रवचनमा त मैले थोरै मात्रै दिएँ, कतिवटा त अभोइड पनि गर्नु पर्यो त्यही घाँटीको कारणले गर्दा। अहिले म मजाले बोल्दैछु, तपाईँहरूले देखिरहनु भएको छ। मैले के गरेँ, सिम्पल 1 महिना फलफल मात्रै खाएँ, के पनि खाएँ, अलिकति जडीबुटी र अरू 1 महिनासम्म मैले के पनि खाइनँ, फलफल खाएँ। बस त्यो 1 महिनामा अद्भुत अनुभव के भयो त भन्नाले सबभन्दा पहिला त मेरो अलिअलि पेट चाहिँ बढिरहेको पनि थियो। त्यो कहिलेदेखि सुरु भएको भने म ब्राजिलमा जाँदा ब्राजिलियन फुड जसमा चाहिँ बटर धेरै हुन्छ, चिल्लो बढी हुन्छ, त्यही खाँदा पेट लाग्दा त्यो पेट लागेको मैले घटाउन सकिनँ। हेर्नुहोस्, किन भन्नाले फुर्सद नहुने, अरूलाई फुर्सद दिँदै आफूलाई नै फुर्सद नहुने, त्यो अवस्था भइरहेकोमा जब मैले 1 महिना फास्टिङ गरेँ, पेट गयो नम्बर 1। अनि त्यो 1 महिना फास्टिङको परिणाम स्वरूप जुन मूल समस्याको रूपमा देखा परेको घाँटीमा खसखस त्यो पनि गयो, त्यो क्लस्टर हेडेक त्यो पनि गयो। क्यान यु इमेजिन? सिम्पल छ मेथड। त्यसकारण तपाईले रोगबाट बच्ने हो, भएको रोगबाट बच्ने र पछि रोग लाग्न नदिने हो भने हामीले खानालाई फेरि अहिले हामीले मूर्खतावश के गरिरहेका छौं भने कार्बोहाइड्रेट, प्रोटिन र फ्याट चाहिँ 90% अनि 10% जति तरकारी, अचार, यान त्यान गरेर 10% बनाउँछौं। यो भोजनको तरिकाले तपाईलाई एकपछि अर्को रोग चाहिँ हुर्कन मद्दत गर्छ। यसैले रोग नल्याउन सक्छ, तर शरीरभित्र रोग हुर्कन यसले चाहिँ मद्दत गर्छ। हुनुपर्ने के त भन्नाले लगभग 20% जति मात्रै तपाईले प्रोटिन, फ्याट र कार्बोहाइड्रेट मिलाएर 80% अल्कलाइन डाइट भनिन्छ। त्यसमा तरकारीको सुप अथवा तरकारी र फलफुल मात्रै खाने हो भने तपाईलाई रोग लाग्दैन। रोग मात्रै नलाग्ने कुरा होइन, तपाई छिटो बुढै हुँदैन। तपाईहरुलाई थाहा होला हिन्दुस्तानका 101 हिरोइनहरु, अझ अमेरिकाका हलिउडका हिरोइनहरु धेरै वर्ष पनि पछि पनि तरुणी नै हुन्छन्। हिरोहरु पनि त्यही हो। तपाईलाई लाग्छ हामीले जस्तै चाहिँ भात टन्न खाला अनि चाहिँ फिल्ममा खेल्न जाला, होइन। उनीहरुको डाइटै के हुन्छ? फलाट।
पत्र पत्रिकामा तपाईले सानै उमेरदेखि पनि पढ्नु भएको होला त्यो, उनीहरूले हामीले जस्तो चाहिँ भात खाँदैन। कति हिरो हिरोइनले त भातै छुँदैन, जस्तै रेखाकै कुरा त्यस्तो छ। भातै खानु पर्यो भने यस्तो रे यति, हामीले तरकारी यति भात यत्रो डुङ्गुर पहाडी मुलुकको मान्छे भात यस्तो आउँछ, तरकारी त्यसको पानी, ट्रान्स हिमालय भने जस्तै। सो वी आर भातेज। अनि गाली गरेको होइन, भात खाने मान्छे हो। अनि यस्तो डाइटले रोग फाल्दैन, बिमार पर्छ। त्यसकारण यो संसारको समस्या हेर्नुहोस् है, यो संसारको समस्या हेर्ने हो भने सिम्पल छ मेटाउनको लागि आँट मात्रै गर्नुपर्छ। यो कुरा अमेरिकामा पनि भइरहेछ नि, जापानमा पनि भइरहेछ नि, कतै पनि भइरहेछ नि, किनभने तिनीहरूको डाइटमा पनि मासु टाइम, यहाँ भात बढी खान्छ त्यहाँ मासु, फरक त्यति मात्रै। हामीले चाहिँ भात बढी खान्छौँ, उनीहरूले मासु बढी खाइदिन्छ, प्रशस्त मासु, मासु नै उनीहरूको स्ट्याटस। गजब छ कुरा, गजब छ यिनीहरूको कुरा। हामीले कार्बोहाइड्रेटले पेट भर्ने, उनीहरूले चाहिँ प्रोटिनले पेट भर्नुहुन्छ। अब हुनुपर्ने कार्बोहाइड्रेट र प्रोटिनले पेट भर्नु हुँदैन। पेट चाहिँ केले भर्ने त भन्नाले भिटामिन्स र मिनरल्सले भर्नु पर्ने, त्यो भनेको तरकारी, सलाद र फलफुल। द्याट्स अल। त्यसकारण अब गजबसँग यो एउटा कुरा बुझ्नुहोस् तपाईले, यो ज्ञान फेरि हामीले बनाएको ज्ञान होइन, उनीहरूले नै, त्यो मासु खानेहरूले नै ल्याबोरेटरीमा एक्सपेरिमेन्ट गरेर खरबौं पैसा खर्च गरेर प्रमाणित गरेको कुरा उनीहरूले। हामीले त जिन्दगीबाट प्रमाणित गर्ने ल्याब त छैन हामीसँग, हामीले त जिन्दगीबाट प्रमाणित गर्ने। जसरी मैले जिन्दगीबाट प्रमाणित गरेको कुरा भन्ने तपाईलाई, यो मेरो व्यक्तिगत प्रयोग हो। तर यो कुरा मैले कसरी आफूले यो गर्ने आँट गर्ने त भन्नाले उनीहरूले रिसर्च गरेर बनाएको कुराको आधारमा गरेको। त्यसैले यो संसारलाई बदल्नको लागि, यो संसारमा मान्छेलाई चाहिँ स्वस्थ बनाउनको लागि के गर्नुपर्छ त भन्नाले फलफुल धेरै खानुपर्छ, तरकारी धेरै खानुपर्छ, भात कार्बोहाइड्रेट भयो अथवा मकै कार्बोहाइड्रेट भयो, आलु कार्बोहाइड्रेट भयो, त्यसलाई चाहिँ थोरै खानुपर्छ। अनि मासु, माछा, दुध, दही थोरै खानुपर्छ, बस सक्यो। तर यो कुरा जुन देशमा थाहा छ त्यहाँका मान्छेले पनि खाँदैन, थोरैले खान्छ। थोरै वैज्ञानिक, थोरै कलाकार, थोरै दार्शनिक, थोरै मान्छेले 1% भन्दा कम खान्छ। गजब छ यो। ज्ञान त बरोबरै गएको हो। फेरि टेलिभिजनमा यही कुरा आइरहेको हुन्छ, विकास आनन्दको प्रवचनमा यही कुरा आइरहेको हुन्छ। अहिले यहाँ सेजवान मान्छे छ, यो कुरालाई लागू गर्ने एउटै हुँदैन भने गजब छ नि, दुनियाँ नि हो, यो त दुनियाँ हो नि। अब यो अहिलेको कुरो बिजनेस पनि होइन, यो 5000 वर्षदेखि भइरहेको त्यही हो। ज्ञान चाहिँ धडाधड निकाल्छन् वैज्ञानिकहरूले, कलाकारहरूले, योगीहरूले, दार्शनिकहरूले, अनि पालना नगरिकन फेलियर गर्ने काम हामी जम्मैले गर्छौँ। त्यो ज्ञानलाई चाहिँ खत्तम पार्नको लागि हामी कसरत गरिरहेका हुन्छौँ, किन भन्नाले हामीलाई पढाएर ल्याएकै त्यसरी हो। अब त्यसमा मैले देखेको दोष म एकछिनमा तपाईँहरूलाई भन्छु, म तपाईँहरूलाई मात्रै दोष दिएर यहाँबाट बाई बाई गरेर पठाउँदिनँ। एउटा कुरा यो, ज्ञान आइसक्यो, प्रयोग नगर्ने हामी नै हो। तपाईँ चाहनुहुन्छ भने स्वस्थ हुने प्रावधान पनि छ, रोगी हुने पनि प्रावधान छ। तपाईँले रोगी हुने नै चुन्नुहुन्छ। किन भन्नाले त्यस्तै बाबुआमाले बनाएको हामीलाई जिन्सबाट सरिसकेको थियो। बाबुआमा त्यस्तै थिए, उनका बाबुआमा त्यस्तै थिए, उनका बाबुआमा त्यस्तै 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 थियो। त्यसकारण चाहिँ हाम्रा छिटाछिटीहरू नाइट क्लबमा यसो गर्न जान्छ, बाबुआमा यस्तै, बाबुआमा त्यस्तै त्यस्तै त्यस्तै, अनि त्यस्तै त्यस्तैले बनाएको म यस्तै भनेर लुगा फुकाल्दिन्छु। अहिलेका जेनेरेसन हेर्नुहोस्। त्यसकारण यदि तपाईँ हेल्थी बन्नु छ भने चेन्ज योर डाइट, फिनिस, सक्यो कुरा। इट्स नट भेरी पहाड चढिङ, धेरै गाह्रो कुरा होइन
यो माउन्ट एभरेस्ट चढिङ होइन, यो सिम्पल मेथड, तर आँट गर्नुपर्छ, साहस गर्नुपर्छ। त्यो गरिएन भने सक्यो गरेछ। त्यसकारण अहिलेको दुनियाँ साह्रै सजिलो पनि हो, साह्रै गाह्रो पनि हो। साह्रै गाह्रो त हामी बाँचिरहेकै छौँ, साह्रै सजिलो पनि हो, किन भन्नाले बाटो छ। देयर इज स्टिल अ वे आउट। गर्दैनौँ त्यो हाम्रो पागलपन, त्यो बेग्लै कुरा, यो हाम्रो बेवकुफी र बेइमानी हो, बेग्लै कुरा। तर गर्ने हो भने बाटो छ। कुनै बेला त बाटै थिएन, कति मान्छेलाई त बाटै थाहा हुँदैन। हेर्नुहोस् है, त्यसैले रोगबाट बच्ने हो भने इट्स भेरी सिम्पल, चाहे क्यान्सरै किन नहोस्। याद राख्नुहोस् यो कुरा, मैले पुनः भन्न चाहन्छु, इभन क्यान्सरबाट ग्रस्त भएका मान्छे पनि यदि त्यो क्यान्सर 3rd स्टेजमा नगएको हो भने, किन भन्नाले 3rd स्टेज भनेको झन्डै खस्नु लागेको अवस्था, त्यहाँबाट चाहिँ बचाउन सकिँदैन। तर त्योभन्दा अगाडि हो भने फलाहारले क्यान्सरलाई फालेका थुप्रै रिपोर्ट हामीले स्टडी गरेका छौँ। त्यसकारण क्यान्सरै भए पनि डराउनु पर्दैन। ल, तपाईँहरूलाई बधाई छ क्यान्सर भएन। किन बधाई त भन्नाले फलाहारमा एक्सपेरिमेन्ट गर्न पाइयो नि हो। क्यान्सर भन्दा कममा त तपाईँले फलफुल खानु होला जस्तो मलाई लाग्छ। त्यसैले अब भन्नु भएन कि तपाईँलाई क्यान्सर लागोस् त मैले भन्नु भएन। किन भन्नाले मैले नभने पनि ट्रेन्ड सुरु भइसक्यो, कसै न कसैको श्राप त हो त्यो। किन भन्नाले त्यहाँ नपुगेसम्म जिन्दगी नबदल्ने ठेक्का लिएर किन त्यसैले इभन इफ यु आर सफरिङ फ्रम द क्यान्सर्स स्टिल देयर इज अ वे आउट। अझै पनि तपाईँ आशा मार्नु पर्दैन, हामी हेर्नु क्या गर्नु, हामी छौँ, तपाईँ त्यतिकै मर्नु पर्दैन। हेर्नुहोस् अब योभन्दा ठुलो समाचार, सुसमाचार तपाईँको लागि के होला? त्यो रेडियोबाट आउँदैन यस्तो समाचार, त्यो कान्तिपुरले देखाउँदैन यस्तो समाचार। याद राख्नुहोस् यो सुसमाचार, इन्टरनेसनल्ली एक्सेप्टेड र प्रुभ गरेको कुरा र हामीले एक्सपेरिमेन्ट गरेर सिद्ध गरेको कुरा। त्यसकारण यदि तपाईँ हेल्दी बन्नु छ भने सिम्पल मेथड इज द्याट, चेन्ज योर डाइट। तर डाइट के हुनु पर्छ भन्नाले अल्कोलाइन डाइट भन्छ त्यसलाई। केही नखाने, खालि तरकारी र सलाद र फल, सबै धेरै पर्दैन रोगको नेचर हेरेर। क्यान्सरै छ भने 6 महिना, सामान्य रोग भनेको 1 महिना। कति सजिलो छ। ठिक, नम्बर 2 को कुरा सुन्नुहोस्। अब यो संसारमा मान्छेको अहिलेको समस्या मैले अघि नै उब्काएको थिएँ, मान्छे शान्त छैन, ह्याप्पी छैन। कतै जति जति पैसो भयो, जति जति सत्ता हथियार, जति जति ठुला बडा तथाकथित हुँदै गयो, त्यति अशान्त छ मान्छे। त्यसकारण मान्छेको अहिलेको समस्या भनेको अशान्ति अथवा दुःख, मानसिक दुःख। साह्रै दुःख छैन मान्छेलाई। लुगा राम्रै लगाएर आएका छौँ हामी सानो उमेरमा 4 वर्ष 5 वर्षदेखि 10-12 वर्षसम्म, मलाई याद छ 14 वर्षको उमेरसम्म मैले चाहिँ टालेर पनि लुगा लगाएको याद छ। अहिले टालेर लुगा लाउने एउटा मान्छे पनि भेट्दैन, दुख्दैन, केन्द्र ट्रेन। त्यो अवस्थामा नेपाल संसारको सबभन्दा अविकसित देशमध्ये परे पनि त्यो आजभन्दा 10-20 वर्ष अगाडि टालटुल गरेर लाउन चलन थियो नि। अहिले छोराछोरीले के भन्छ, सानो घरको 4 वर्षको केटाले प्याटा हप फिप पाइप लाउने भन्छ, हप फिप चाहिरहेको छ। अनलाइन स्कुल कलेज हेर्नुहोस् त, लुगा यस्तो सजाएर जानुपर्ने। स्कुल जान लागेको कि फ्यासन सोमा जान लागेको थाहा छ। यो कलेज भन्न ठान्नु भएको तपाईँले, यो स्कुल भन्न ठान्नु भएको तपाईँले, यो त फेसन सो हो। च्याक च्याक ट्याक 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 टिम गरेर कलेज जानु भएको रे, ठिम गर्नु त कलेज जानु के गरिरहनु भएको छ यो कलेजको नाउँमा। यो टिचरहरूले, यो स्कुल, यो सबै कुरा मान्छेलाई बेवकुफ बनाउने आज आयोजन। शिक्षा त बहाना मात्रै भयो, भेटघाट गर्ने। किन भन्नाले तरुण र तरुणी भेटघाट गर्ने ठाउँलाई चाहिँ कलेज भनिन्छ, ठुलो ठाउँलाई। अनि यही पनि अनि त्यो भेटघाट
जुराइदिने मान्छेलाई टिचर भन्छ। किन इमेजिन किन भन्नाले त्यसो गर्दाखेरि पैसा आउँछ, धेरै नै आउँछ, अलिअलि आउँछ, इज्जत पनि गर्छ। हामीले शिक्षालय चलाएको, शिक्षालयको लागि ठिम ठिम गरेर जाने या नाइट क्लब किन नचाहिँ? किन भन्दा त्यहाँ डे क्लबमा चाहिँ धेरै कुरा देखिसक्यो। अब त्यो गरेको चाहिँ एक्सपेरिमेन्टली प्रुभ गरेर ल्यायो त फेरि नाइट क्लब चाहिँ डे क्लब जसलाई चाहिँ तपाईँले कलेज भन्नुहुन्छ त्यो त डे क्लब हो। 10+2 अरे नाम फेरि फेक्नै छ, त्यसलाई चाहिँ डे क्लब। अनि त्यसलाई त्यहाँ नपुगेका मरमसला सट्ट हालेर प्रयोग गर्नको लागि नाइट क्लब। द्याट इज वाट ह्यापनिङ विथ एजुकेसन। हाम्रो शिक्षा प्रणाली त्यही हो। अब त्यहाँ चाहिँ फुच्चे बच्चाहरूलाई टाइलाएर चाहिँ पठाइदिन्छ, किताबको भारी बोकाइन्छ, जसको कुनै मिनिङ छैन, टुक छैन, मान्छेलाई बेवकुफ मात्रै बनाउँछ। न स्वस्थ बनाइन्छ, न चाहिँ ह्याप्पी बनाइन्छ, न सृजनशील बनाइन्छ। त्यसको लागि चाहिँ आमा बाबुले कमाउनु पर्छ छोराछोरीलाई बेवकुफ बनाउनु। खुब मेहनत गरेर कमाएर के त भन्दा त्यो छोरालाई स्कुलबाट राम्रै स्कुलमा राम्रै नाइट क्लबमा राम्रै डे क्लबमा, योभन्दा बेसी केही पनि होइन। याद राख्नुहोस्। त्यसकारण यहाँ मूल कुरो जे गरे पनि मान्छे चाहिँ ह्याप्पी छैन। संसार अहिलेको संसारको समस्या त्यही हो। त्यसको उदाहरण स्वरूप मैले अमेरिकाको घटना धेरैपल्ट भने कि डिप्रेसन अमेरिकामा 1/3 पुगिसकेको छ। 3 जना अमेरिकन भेट्नु भयो भने 1 जना खुस्किया। Can you imagine? 1/3 र यो क्रम बढ्दो छ। अमेरिका मात्र होइन, नेपालमै 60 लाख चाहिँ मानसिक रोगीहरू छन् भन्ने तथ्याङ्क छ। यो बढ्दो संसार शिक्षाको बावजुद तथाकथित शिक्षा भन्ने त यसैले प्रमाणित गरेको छ। तथाकथित शिक्षा भन्ने प्रमाण त अस्ति एउटा विदेशी संस्थाले गरेको रिसर्चले के पत्ता लगायो? 70% शिक्षकहरू ट्वाटे छन् रे देशमा। अब आमा बाबाले त्यो ट्वाटेलाई सुम्पनको लागि कमाएर बस्छ छोराछोरी। Can you imagine? त्यसकारण अहिलेको संसारको सबभन्दा ठुलो दुःख र दर्द मान्छेको संसारभरिमा हामी जम्मै सेटिस्फाइड छैनौँ, ह्याप्पी छैनौँ। अब त्यो टिचरले शिक्षा दिनु कता कता केटा र केटीलाई जुराइदिने काम गर्यो भने ऊ चाहिँ सुत्न सक्छ मजाले, पैसा को बनाउँछ उसले? उनले त भित्रैदेखि आफूलाई श्रापिरहेको हुन्छ, चुरोट टाने सोचेर रक्सी पिएर। किन भन्नाले कतिको काम गरेको होइन उसलाई थाहा छ, आत्मसम्मानको काम गरेको होइन उसले, ऊ पैसा कमाउनलाई गरेको सबै आयोजन थाहा छ त्यो टिचरलाई। अनि ऊ सुत्न सक्ला मजाले, ऊ मजाले बाँच्न सक्ला, पैसा सेन्टरमा बनाएर गरेको यो सबै कुरा। त्यसकारण अहिलेको शिक्षा प्रणाली मानसिक रूपमा स्लो सुसाइड हो, यसलाई बुझिराख्नुहोस्। किनभने हामी कहिले पनि चाहिँ यसबाट विकसित भएनौँ र हुनेवाला छैन यो प्रणालीबाट। अब के गर्ने त त्यसो भए? यो त बुझेँ, मलाई नै लाग्छ यो कुरा, मलाई पहिल्यै थाहा थियो, त्यस कारण म चापल्ट फेल भइसकेँ भन्नेहरू हो पनि हुँदो होला नि। अब गर्ने के त? व्हाट टु डु देम? किन भन्नाले यसरी गाली मात्रै गर्यो भने राजनीतिक भाषण होला। फेरि गाली मात्रै गर्ने त हाम्रो उद्देश्य होइन, गर्नु पनि देखाउनु पर्यो। फेरि के गर्ने त? के गर्यो भने ह्याप्पी हुन्छ त? भन्नु न। सिम्पल छ ह्याप्पी हुनु। म तपाईँलाई भन्छु खुसुक्क कानमा, संसारमा सबभन्दा सजिलो काम के हो भनेर मलाई सोध्यो भने म भन्छु ह्याप्पी हुनु। बुझौँला अघिसम्म त ठिकै लाग्थ्यो, किनभने संसारमा सजिलो काम, सबभन्दा सजिलो काम ह्याप्पी हुने भएको भए हामी जम्मै दुखी किन त? फेरि
किनभने यसको जवाब छ। हामी किन दुखी छौँ त भन्नाले संसारमा सबभन्दा सजिलो काम नबुझेको कारणले गर्दा। हामी गाह्रो गाह्रो काम मात्रै बुझ्छौँ, सजिलो काम बुझ्दैनौँ मान्छेले। धेरै सजिलो भए पनि वास्तै गर्दैन। गजब छ यो मान्छेको मनोविज्ञान। एउटा यस्तै चाहिँ प्रसङ्ग छ, जोक छ, कथा छ। एउटा साधु थियो र एउटा चोर थियो एउटै बस्ती। चोर कस्तो त भन्नाले जस्तो सुकै ताला फोर्न सक्ने, मिलाउन सक्ने ताला, जस्तो सुकै ताला पनि खोल्दैन रहेछ। अनि एकपल्ट त उसले च्यालेन्जै दिए कि मैले जस्तो सुकै ताला पनि खोल्न सक्छु। हैन, साँच्चै चाहिँ उनले ताला नखोल्ने कुनै ताला भेट्टाइएन। त्यही कुरा चाहिँ साधुको चाहिँ कानमा परेछ। अनि साधुले के भने भन्नाले, ल ठिकै छ नि त, मेरो पनि ताला खोलेर हेर भन्। उनलाई भन्छ, ले कहाँ राजाको ताला त खोल्दिए, तपाईँले नखोल्नु। सबभन्दा धुती चाहिँ कसिएको राजाकै हुन्छ। हाम्रो राजा रानीहरूले कहाँ कहाँ पैसा राखेको हामीलाई थाहा छ। कसिएको छ नि एकदम ताला। कुन कुन ब्याङ्कमा छन् अरे मात्रै भन्छन्, तर देशलाई नै थाहा छैन कहाँ कहाँ राखेको छ। सबभन्दा कडा ताला राजाकै हुन्छ, अथवा त्योभन्दा तल्लो दर्जामा नेताको आउँछ। है, कहाँ कहाँ कसले पैसा राखेको थाहा हुँदैन। अब त्यस्तो त खोल्न सक्ने, तर खोल्न कसको सकिरहेको छैन भने उसले एउटा साधुको खोल्न सकिरहेको छैन भन्दा तपाईँ चाहिँ 3 छक्क पर्नु भएको। क्यान यु इमेजिन, राजाको ताला खोल्न सक्ने, साधुको खोल्न नसक्ने, यो पनि होला असम्भव जस्तो लाग्छ। हेर्नुहोस् है, राजाको खोल्नु भनेको सबभन्दा ठुलो च्यालेन्ज, सबभन्दा सोफिस्टिकेटेड ताला, सबभन्दा गाह्रो ताला, त्यो खोल्दिने। तर साधुको खोल्न सकिनुहोस्, र साधुले चुनौती दिए, ल मेरो खोल भने। साँच्चै चाहिँ उनलाई गएर सुनाइदिए त्यो चोरलाई, तपाईँले चाहिँ खोल्न सक्नुहुन्न। किनभने उहाँ चाहिँ अब मुक्त पुरुष, ज्ञानी पुरुष, भविष्य द्रष्टा है। उहाँले जे देखेको, जे भनेको कुरा त्यही पूर्ति हुने हो। त्यसकारण तपाईँले खोल्न सक्नु जस्तो मलाई लाग्दैन भनेर भनिदिएछ कसैले। दिनभरि लाग्यो, खोल्न सकेन। लास्टमा गाली भएर हात जोडेर भने, सन्त महाराज, मैले चाहिँ राजाको समेत फोडेको ताला हजुरको साँच्चै फोड्न सकिनँ, यसको रहस्य के हो? हजुर, म तपाईँको खुट्टा छोएर तपाईँसँग क्षमा माग्छु, मलाई रहस्य बताइदिनुहोस् न। किन भन्नाले अब तपाईँसँग म हार्नु त ठुलो कुरा भएन, तर दुनियाँसँग हार्न मलाई मन लाग्दैन, त्यसकारण चाहिँ बताइदिनुहोस् न भन्छ। अनि साधु हाँस्छन्, हेर एकचोटि अगाडि गएर हेर्नु त, राम्रै हेर, नखोल, गएर नियालो मात्र, यसो नियालेको त तालै लगाएको थिएँ। जस्तै अब लकमा त त्यस्तो हुन्छ नि, माथिको यस्तो हुन्छ होइन डन्डी, त्यति मात्र ठ्याक मात्रै जोड्दिए है, तर लगाएको थिएन ट्याक्क यति मात्र। अब उसले त यहाँ पो चलिरहेको थियो, यो खोल्नलाई यहाँ यसो चलेको थियो, ट्याक्क माथि आउनु पर्ने, ऊ ट्याक्क कहाँ हुन्छ, ऊ त जोडेको मात्रै, ऊ त ट्याक्क आवाज सुन्दै थियो कि। किन भन्नाले त्यो साह्रै सजिलो थियो, त्यसकारण त्यसमा ध्यान जाँदैन। किन यो माइन्ड सेटिङ भन्छ साइकोलोजीमा यसलाई। एउटा कुरामा माइन्ड सेट भएपछि अर्को कुरा देख्दैनस्, गजबको कुरो हो माइन्ड सेटिङ। जस्तै अस्तिको तराई आन्दोलन पनि त्यही माइन्ड सेटिङको परिणाम। माइन्ड सेटिङ भने के त भन्नाले हामीले 238 वर्षदेखि अन्याय गरेको छ, माइन्ड सेटिङ भयो है। अनि अर्को कुरो के, हामीलाई जसरी भए पनि चाहिँ संविधानमा, यो अन्तरिम संविधानमा हाम्रो अधिकार, सङ्घीय गणतन्त्र, सङ्घीय स्वरूप, गणतन्त्र भनेको छैन, सङ्घीय स्वरूपको अधिकार चाहिन्छ, त्यो माइन्डमा छ। त्यहाँभन्दा तल त मरि नै जान नचाहने। अब साँच्चै भन्ने हो भने त्यो आवश्यकै थिएन। किन थिएन त भन्नाले संविधान सभाबाट त्यो पारितै हुने कुरा हो। संविधान सभा आउन अगाडि नै सबै कुरा पारित गर्ने हो भने संविधान सभा चाहिन्छ भन्नुहोस् त। यो बेवकूफ भएन मान्छेहरू? हामी त जम्मै नेपालीहरू भनेको त अरे त्यो भुवी शेरचनको कविता फेरि याद आउँछ, हामी वीर छौँ, भुवी शेरचनले भन्नुभयो, हामी वीर छौँ र त बुद्धु छौँ, हामी बुद्धु छौँ र त वीर छौँ।